काम गर्छु भने कहिले यस्तो घाम झर्किदिन्छ, कहिले पानी परेर हुरी बतास लागिदिन्छ। यो वैशाख महिनामा पनि के भएको यस्तो? आज चाहिँ यो मल सबै निकाल्नु पर्ने थियो कि, यो चाहिँ पुरानो मल हो। अनि यो मलहरू चाहिँ सबै निकालेर यहाँ चाहिँ नयाँ मल राख्नुपर्छ नि त, अनि यो चाहिँ निकालेर बारीतिर हाल्नुपर्ने थियो। त्यही भएर मम्मी र म भएर चाहिँ यो सबै मलहरू निकाल्यौँ है। अनि निकालिसकेपछि चाहिँ हिजो मैले खोर्सानी रोप्छु भनेर गएको थिएँ नि त। अनि पानी परेर हावाहुरी चलेर खोर्सानी रोप्नु पाएको थिएन। अनि ठाउँ चाहिँ रेडी गरेर राखेको थिएँ क्या रोप्छु भनेर, अनि रोप्नु मात्र पाएको थिएन नि त। अनि अब यो काम पनि गर्नु पर्यो भनेर सबै खोर्सानी रोपिसकेँ। बुढापाकाले भन्छन् नि, काम साँचे आफूलाई खाना साँचे अरूलाई भनेको जस्तो। अब काम त साँचेर राख्नु भएन होइन। आज गरे पनि आफैले गर्ने हो, भोलि गरे पनि आफैले गर्ने हो। त्यही भएर आज यो चाहिँ दुईवटा काम म सक्छु नै भनेर बिहानदेखि सोचेको थिएँ। फाइनली सके पनि क्या, कति खुसी लाग्यो यति काम सकेर नि। अलिकति पनि हल्का भयो।